दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको कार्यक्रममा हामी काठमाडौँको इतिहास बोकेको धरहरा तथा काष्ठमाण्डव पुनर्निर्माणको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। धरहरा पुनर्निर्माण भई उद्घाटन भएको पनि करिब एक वर्ष पुग्न लाग्यो, तर आम सर्वसाधारणको लागि भने यसको ढोका खुल्न अझै केही समय लाग्ने बताइएको छ। बृहत्तर परियोजना अन्तर्गत धरहराको आसपासका संरचनाहरू निर्माण कार्य अझै पनि जारी रहेको कारण सर्वसाधारणले यसमा प्रवेश पाउन अझै निकै समय कुर्नुपर्ने देखिएको छ। यो ऐतिहासिक सम्पदाको पुनर्निर्माणको लागि तेस्रो पटक थपिएको समयमा पनि काम सम्पन्न नभएपछि निर्माणको जिम्मा पाएको रमन कन्स्ट्रक्सनले चौथो पटक थप समय माग गरेको हो। तेस्रो पटक थपिएको समय यही चैत्र मसान्तमा सकिँदैछ। दुई वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि पूर्ण रूपमा काम सम्पन्न हुन अझै समय लाग्ने भएपछि समय थप्न आग्रह गरिएको हो। कोरोना महामारी र अन्य केही आन्तरिक समस्याका कारण निर्धारित समयमै काम पूरा नहुने भएपछि पुनर्निर्माणको लागि चौथो पटक समय माग गरिएको हो। हाल धरहरा पुनर्निर्माणमा दैनिक 220 जना कामदारले नियमित रूपमा काम गरिरहेका छन्। धरहरा पुनर्निर्माणको मुख्य काम सकिए पनि सौन्दर्य अभिवृद्धि र पार्किङ लगायतको कामहरू बाँकी नै रहेका छन्। 2072 सालको विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा क्षतिग्रस्त भएको काष्ठमाण्डवको पुनर्निर्माण कार्य हालै सम्पन्न भएको छ। विनाशकारी भूकम्पले ध्वस्त ऐतिहासिक सम्पदा 2075 साल वैशाख 18 गते समिति गठन गरी पुनर्निर्माण सुरु गरिएको थियो। काष्ठमाण्डव पुनर्निर्माण गर्न करिब 8000 क्युफिट नयाँ र काष्ठमाण्डव निर्माण गर्दा प्रयोग गरिएको पुरानो करिब 4900 क्युफिट काठ प्रयोग भएको बताइएको छ। करिब 11.5 करोड रुपियाँको लागतमा काष्ठमाण्डव पुनर्निर्माण गरिएको हो। उद्घाटन भएसँगै सर्वसाधारणको लागि पनि काष्ठमाण्डव खुल्ला गरिएको छ।